अन्तत दर्शकबिन कमला र सुशीलाले भक्ते काजीलाई भूत बनेर तर्साई लगिसकेपछि आगामी बुहारी भाग 135 को अन्त्य भएको हुन्छ। आदरणीय दर्शकबिन त्यसपछि आउने बुहारी भागमा के भएको थियो त आज हामी त्यसैसँग सम्बन्धित रहेर छोटो जानकारी हामी तपाईहरुलाई दिन गइरहेका छौं। त्योभन्दा पहिले तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नभुल्नु होला। अब सुरुवात गरौं आजको यस बुहारी भाग 135 को रिभ्यु भिडियो। सुरुवात यसरी हुन्छ जहाँ भक्ते काजी खाल्टोमा गाडिएको हुन्छ अनि एक एक भक्ते काजी को अगाडि एउटा बच्चा देखिन्छ र बच्चालाई देख्न साथ भक्ते काजी भूत भनेर कराउन थाल्छन्। त्यसपछि दुई जना व्यक्तिहरूले त्यो आवाजलाई सुन्छन् र आत्तिँदै आउँछन् र भक्ते काजीलाई त्यहाँबाट निकाल्छन्। दर्शकबिन त्यसपछि तिनीहरूले सोधिरहेका हुन्छन् यस्तो कसले गर्यो भनेर सोध्छन्। आफूसँग राति भएको सम्पूर्ण काण्डहरू भक्ते काजीले उनीहरूलाई बताउँछन्। त्यसपछि उनीहरूले भन्छन् तपाईँले त्यस्तो पाप नगर्नुपर्ने हो, पाप गरिहाल्नुभयो, अब आत्माले सताउँछ, तपाईँ निकै फस्नुभयो भन्छन्। त्यसपछि भक्ते काजीलाई तिनीहरूले त्यहाँबाट लगेर जान्छन्। त्यसपछि यता कमलाले भन्छिन् राम ले भन्नुभएको जस्तै हामीले गर्यौँ भनेर भन्छन्। त्यसपछि रामले भन्छन् राम्रो गर्यो। त्यसपछि कमलाले भन्छन् यसरी दुःख दिएर के पाउँछ राम, हामीले बच्चा त मरिसक्यो, गाउँलेहरूलाई दुःख दिन छाडिदिउँ, प्रत्येक कुरा बताइदिउँ भन्छन्। तर रामले भने त्यो कुरा मान्दैनन् र त्यहाँबाट राम जान्छन् र उनीहरू भने त्यहीँ उभिरहेका हुन्छन्। त्यसपछि यता श्रुति अनि चमेलिकाकी बसिरहेका हुन्छन् र रामलाई त्यो केटीले कसरी फसाउँछन्, रामलाई फसाउन सक्छ कि सक्दैन भनेर त्यसै विषयमा कुरा गरिरहेका हुन्छन्। यी समयमा राम आइपुग्छन् अनि श्रुतिले मिठो स्वरमा भन्छिन् रामलाई मही चाहियो होला, घाममा आएको छ भन्छन्। त्यसपछि सीता वा त्यो केटीले भित्रबाट मही लिएर आउँछिन् र राम श्रुति र चमेलीलाई मही दिन्छन्। त्यतिकैमा श्रुतिले भन्छन् यसरी भरा लिएर कति हिँड्छस् भाइ, तँलाई कोही केटीले फसाइदेला, अब विवाह गर अनि घर जाम बसा भन्छन्। त्यतिकैमा रामले भन्छन् म अहिले विवाह गर्दिनँ, अबको दुई तिन वर्षपछि मात्र विवाह गर्छु भन्छन् अनि राम घरभित्र जान्छन्। त्यसपछि तिनीहरूले प्लान बनाउन थाल्छन्। पछि यता गाउँका काका अनि रमेश दाई रामसँग माफी माग्न आएका हुन्छन् भने पहिले त रामले माफी नदिए जस्तो गर्छन् तर पछि कमलो स्वरले माफी भयो काका, तपाईँलाई किन दुःख दिन चाहन्थे र अब यस्तो गल्ती नगर्नुहोला भन्छन्। त्यसपछि उनीहरूले रामलाई भगवान् भन्छन् र त्यहाँबाट जान्छन्। तर रामले भने उनीहरूलाई माफी दिएको हुँदैनन्, नाटक मात्र गरेको हुन्छन्। त्यसपछि यता सीतालाई देख्छन् रामले चिटिक्क पारेर रामको अगाडि जान्छन् र भन्छन् राम तपाईँको हातको सिन्दुर लगाउन चाहन्छु, तपाईँ मलाई स्वीकार्नुहोस्, म तपाईँकी श्रीमती बन्न चाहन्छु भन्छन्। तर रामले सिधै इन्कार गरिदिन्छन्। त्यसपछि श्रुति र चमेली काकी जो पहाडबाट निहालिरहेका हुन्छन् त्यो कुरा सुनेर उनीहरू दङ्ग पर्छिन् र भन्छन् अब नयाँ जुक्ति लगाएर रामलाई फसाउनु पर्छ भन्छन्। भने यता सीताले भनिरहेकी हुन्छन् कि अब म रामको अहिलेदेखि नै सिहार सुसार गर्नतर्फ लाग्छु भनेर भन्छन्। पछि यता रमा नयाँ भाउजूलाई भेट्न गएकी हुन्छन्, नयाँ भाउजू यानकि सीता। त्यसपछि भन्छन् श्रुति दिदी नयाँ भाउजू कहाँ हुनुहुन्छ, बोलाइदिनुहोस् न भन्छन्। त्यसपछि श्रुतिले सीतालाई बोलाउँछिन् र सीता घरभित्रबाट बाहिर आउँछिन् र तिनीहरू तिनैजना मिलेर कुरा कहानी गर्न थाल्छिन् र रमा र कविता भने भित्र बसिरहेकी हुन्छन् र बाहिर एउटा आवाज आउँछ र त्यो आवाजले भन्छ कविता नानी मलाई पानी चाहियो भन्छन् र रमा आतिँदै पानी लिएर बाहिर आउँछिन् र कविता पनि उनीसँगै बाहिर आउँछिन् र बाहिर आउन साथ कमला हुन्छन् तर भूतको रूपमा।
त्यसपछि त्यहाँनिर दुवैजना ढल्छन्। त्यतिकैमा यो सिरियलको भाग सकिएको हुन्छ। तपाईँहरूलाई पक्कै पनि लाग्यो होला अब आउने भागमा के होला। पक्कै पनि दर्शकबिनहरू अब आउने भागमा श्रुति र कविताको पालो हुनसक्छ भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको भाग्य बल सुखद रहोस्। धन्यवाद।